पासवर्ड चाहिँ विद्यालयमा लगानी कोषको कसरी चाहिँ युजर नेम र पासवर्ड लिने त्यसको लागि सबभन्दा पहिला ई सर्भिसबाट केवाइसी भर्दाखेरि युजर नेम र पासवर्ड पठाउँछ। म लाग्दैछु आफ्नो भिडियोतर्फ, यहाँनिर स्क्रिनमा हेरेको हुन्छ, गुगलमा कुनै पनि ब्राउजरको गुगलमा गएर चाहिँ त्यहाँ सर्च गर्नुपर्ने हुन्छ एनएलके। एनएलके चाहिँ त्यसमा टाइप गर्दाखेरि त्यो लगानी कोषको चाहिँ यहाँनिर डेस्कटप हेरिरहेको हुन्छ कि सिआइटीको एनएलके डट होममा गएर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। मैले चाहिँ एनएलकेमा चाहिँ गएर चाहिँ क्लिक गर्दैछु, तपाईँहरू पनि यस्तै चाहिँ क्लिक गर्नुहोला। अब यस किसिमको पपअप आउँछ, त्यहाँ स्किप एन्ड वेबसाइट भनेर दिएको छ दाहिने हातको कर्नलमा, त्यहाँनिर माथिको साइडमा गएर चाहिँ त्यसमा क्लिक गर्दाखेरि सिआइटी नागरिक लगानी कोषको यस्तो किसिमको डेस्कटप खोजेर आउँछ। अनि त्यसमा चाहिँ ई सर्भिस जहाँ लेखेको छ माथिको रोमा चाहिँ ई सर्भिसमा गएर क्लिक गर्दाखेरि यस्तो किसिमको पपअप आउँछ। यदि तपाईँ युजर नेम र पासवर्ड लिइसक्नु भएछ भने त्यहाँनिर युजर नेम र पासवर्ड राख्दाखेरि लगिन हुन्छ, यदि छैन भने त्यहाँ ट्युटोरियल भिडियोहरू दिएको छ पर्सनल सरकारी र गैर सरकारी, त्यो चाहिँ हेर्न सक्नुहुन्छ। तर यो युट्युबमा छैन, मैले सर्च गर्दाखेरि युट्युबमा छैन, तर अब यसमा चाहिँ पर्सनल त्यसमा क्लिक गर्दाखेरि यहाँनिर पर्सनल छ, गभर्मेन्टल छ, नन गभर्मेन्टल छ, अफिसको लागि छ भने तल चाहिँ अफिसमा गएर मैले चाहिँ क्लिक गर्दैछु। यहाँ क्लिक गरिसकेपछि तल छ प्रोसेस, अब यसमा क्लिक गर्नुपर्ने हुन्छ। जब यसमा क्लिक गर्दाखेरि अर्को किसिमको पपअप खोज्ने हो, जुन चाहिँ बक्समा चाहिँ विभिन्न किसिमको डिटेल राख्नुपर्ने हुन्छ। क्लिक गर्दाखेरि राख्नुपर्छ कि नागरिक लगानी कोषको चाहिँ सञ्चयकोष गर्नको लागि यसमा चाहिँ अफिस नेम राख्नुपर्ने हुन्छ। तपाईँ जुन अफिसको लागि गर्दै हुनुहुन्छ त्यो अफिसको चाहिँ यसमा नाम राख्नुहुन्छ। म चाहिँ यसमा राख्दैछु श्री जनता तेज नारायण, जनता तेज नारायण। त्यसपछि चाहिँ मैले यसमा राख्दिन्छु दयावती मावि स्कुल। त्यसपछि स्कुल, त्यसपछि चाहिँ मावि स्कुल पकडी कमा फेनहेरा कमा सिमरा भनेर म यसमा चाहिँ ट्याप गर्दैछु। तपाईँहरू पनि जुन अफिसको लागि गर्नुहुन्छ त्यो अफिसको पुरै डिटेल क्यापिटल लेटर भए झन् राम्रो हुन्छ। क्यापिटल लेटरमा नै चाहिँ अफिसको नाम राख्नुपर्ने हुन्छ। मैले क्यापिटल लेखेर राखेँ, यसमा राख्दाखेरि पनि केही फरक पर्दैन। त्यसपछि चाहिँ कुन चाहिँ गाउँपालिकाको नगरपालिकाको त्यहाँ सर्च बटनमा क्लिक गर्दाखेरि जुन नगरपालिकाको त्यहाँ टाइप गरेर सर्च पनि गर्न सक्नुहुन्छ। अनि त्यसमा चाहिँ सर्चबाट मिलेन भने स्पेलिङ मिस्टेक होला, त्यो स्पेलिङ चाहिँ सच्याएर चाहिँ त्यसमा ट्याप गर्न सक्नुहुन्छ। मैले चाहिँ यसमा चाहिँ अब ट्याप गर्दाखेरि विष्णु गाउँपालिका हो, त्यस कारणले मैले विष्णु गाउँपालिकाको लागि यसमा सर्च गर्दैछु। जहाँनिर विष्णु गाउँपालिका पाउँछ त्यहाँनिर डबल क्लिक गर्नुपर्ने हुन्छ। अनि यहाँनिर तर हेरिराख्नु भएछ कि विष्णुपुर छ, विष्णु गाउँपालिका छ, डबल क्लिक गर्नुपर्ने हुन्छ। अनि त्यहाँनिर विष्णु गाउँपालिका सिलेक्ट गर्छ, त्यसपछि कन्ट्याक्ट पर्सन नेम, अब जो चाहिँ राख्नुपर्ने हुन्छ मैले राख्दै गौरी पण्डित, अब कन्ट्याक्ट मोबाइल नम्बर छ, मैले आफ्नो मोबाइल नम्बर त्यसमा चाहिँ टाइप गर्दैछु। त्यसपछि चाहिँ इमेल आइडी हुन्छ, इमेल आइडी सही रूपले राख्नुपर्ने हुन्छ, जसले सिआइटीले अर्थात् नागरिक लगानी कोषले तपाईँको युजर नेम र पासपोर्ट वान टाइमको लागि यसमा पठाउँछ। र पछि चाहिँ यो पासपोर्टलाई भेरिफाई गर्नको लागि कन्फर्म पासपोर्ट, आफ्नो नयाँ पासपोर्ट राख्नुपर्ने हुन्छ। छोटकरीमा बुझ्नुपर्ने हो भने मैले इमेल आइडी त्यसमा चाहिँ टाइप गरिदिन्छु, त्यस्तै चाहिँ तपाईँहरू पनि आफ्नो इमेल आइडी त्यसमा टाइप गरिदिनु होला। मैले चाहिँ युजर आइडी टाइप गरिदिएँ, अब सिआइटी अर्थात् नागरिक लगानी कोषमा तपाईँ के को लागि गर्नुहुन्छ, शिक्षक बिमाको लागि हो कि निजामतीको लागि हो कि दर हो के हो, त्यो जति छ त्यो आफ्नो विद्यालयको कोड त्यसमा टाइप गर्दा सर्च गर्नुपर्ने हुन्छ। मैले यसमा चाहिँ टाइप गरिदिएँ अनि सर्च गरेँ, अनि त्यसमा चाहिँ अफिसको पुरानो र नयाँ दिएको छ भने अल्फाबेटिकल त्यो पनि राख्नु होला, न त पुरानोमा दिएर प्लस आइकनमा टिक लगाउनु पर्ने हुन्छ। मैले चाहिँ यसमा टाइप गरेर प्लसमा टिक लगाउँदाखेरि मैले विद्यालयको लागि गरेको छु, त्यस कारणले मैले चाहिँ यसमा विद्यालयको लागि
त्यसमा चाहिँ ट्याप गरिदिए अनि त्यहाँनिर नम्बर आइसकेपछि अब सर्भिसमा चाहिँ ई सर्भिस लिनुपर्ने हुन्छ अनि त्यसमा सिआइटी लेख्नु होला अनि तपाईँ जुन चाहिँ भेरिफाई गर्नको लागि जुन लेटर प्याडमा प्रको सिग्नेचर गर्नुहुन्छ तपाईँ कोड त्यसमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ अब त्यो चाहिँ 1 MB भन्दा बढीको फाइल हुनु भएन त्यस कारण मोबाइलबाट तानेर स्क्यानरबाट स्क्यान गरेर कम फाइलको मार्जिन गर्न सकिन्छ मैले ठुलो राखेको थिएँ त्यस कारणले लिएन फेरि मैले नेक्स्ट टाइम चाहिँ सेटिङमा गरेर जुन फोटो राखेको छु लेटर प्याड त्यसमा चाहिँ ओपन गरेर यसमा चाहिँ हेरिराख्नु भएछ कि तल चाहिँ ग्रिन आइसकेको छ र त्यसमा चाहिँ टिक गर्नुपर्छ आई एग्रीमा चाहिँ क्लिक गर्नुपर्छ अनि सब्मिट गर्दाखेरि त्यो सिआइटीले चाहिँ पछि चाहिँ युजर नेम र पासवर्ड पठाउँछ र त्यो राखेर तपाईँ लगइन गरेर इन्ट्री गर्न सक्नुहुन्छ धन्यवाद